अध्यक्ष असली वनन्चु
नेपालमा चाहिँ पाल्नु भएका नेपाल चाहिँ वरिष्ठ सञ्चारकर्मी भनेर भन्छु। जब ऊ बोल्न थाल्छ बोलेपछि चाहिँ म अन्य सञ्चारका कर्मी नै एकदमै कनिष्ठ जस्तो लागेर आउँछ, गर्वले छाती पुज्छ। नेपालको एक मात्रै तपाईँको चाहिँ नि लिभिङ टेलिभिजन च्यानलको न्युज डेस्कमा बस्ने न्युज रिडर एवं चाहिँ एङ्कर र अहिलेका चाहिँ बहुप्रतिभाशाली चाहिँ नि तपाईँको चाहिँ विजय भनौँ होइन र मेरो अनलाइन टिभीको प्रोपाइटर हुनुहुन्छ लोकप्रिय विश्वनाथ सामेका विशेष अतिथि, त्यसै गरी जापानबाट आउनुभएका हाम्रो चाहिँ दिनेश गुरु, जसले मलाई यो म्युजिक भिडियोको मेरो करियरमा अत्यन्तै एकदमै सानोभन्दा सानो हेल्प गरेर सानोदेखि एकदम कठिन भनौँ न हरेक किसिमको सहयोग गरेर आउनुभएको छ हाम्रो चाहिँ दिनेश गुरुङज्यू लगायत अन्य महानुभावहरू। आज मैले मेरै मै काम गरेँ चाहिँ तपाईँको एभरेस्ट कम्पनीका प्रोभाइडर हुनुहुन्छ रवि नागरज्यू, जो मेरो चाहिँ आफ्नो गोस्ट पनि छ। अलिकति टाइम लिएँ मैले, आई एम हियर टु थ्याङ्क्स गिभिङ। मेरो चाहिँ कस्तो भनेदेखि यो थ्याङ्क्स गिभिङ नोट चाहिँ मैले तपाईँलाई डेलिभर गर्नैपर्छ, त्यसै गर्दाखेरि मेरो टाइम अलिकति मैले यहाँको लिएँ। ध्यान के अरे आई मिन डोन्ट फिल सो मच पेन, अलिकति पेन चाहिँ नबनिदिनु होला, किनभने मैले यहाँ मैले जो जसले मलाई हेल्प गर्नुभयो उहाँलाई चाहिँ मैले नाम लिएन भने चाहिँ मलाई एकदमै गाह्रो हुनेछ। सो मेरो एभरेस्टका चाहिँ कम्पनीबाट धेरैजना साथीहरू यहाँ पाल्नु भएको छ, तपाईँहरूको यो उत्साहजनक उपस्थितिले म एकदमै गौरवान्वित छु, हर्षित छु। थ्याङ्क सो मच फर कमिङ एभ्री वान। अनि त्यसै गरिकन माई बोस रवि नागरज्यू, त्यसै गरिकन हङकङमा चाहिँ मलाई हाम्रो पुमु समुदायले एउटा प्रेस विज्ञप्ति जारी गरेर चाहिँ यो फिल्मको लागि चाहिँ उहाँले चाहिँ मलाई आह्वान गर्नुभयो, विज्ञप्ति जारी गर्नुभयो, लाइक सपोर्ट युवर पुमु भन्नुभयो। थ्याङ्क्स फर द्याट अल्सो। हाम्रो चाहिँ ताईहरू काकाहरू सबैजना यहीँ हुनुहुन्छ। एट द सेम टाइम आई मस्ट थ्याङ्क टु अल दोज पिपल है। अब सबैजना स्पेसली हामीले चिजहरू क्रिएट गरेर मात्र पनि हुँदैन, त्यो चिजलाई तपाईँहरूले चाहिँ नि हेरिदिनु भएन भनेदेखि त्यो चाहिँ अधुरो नै रहन्छ। सो फर्स्ट अफ अल मैले यहाँ के पनि भन्न चाहेँ भने, सो वी अल आर क्रिएटिभ, तपाईँ हामी सबैमा चाहिँ क्रिएसन छ, तर त्यो चिजलाई चाहिँ पर्दामा उतारेर देखाउनको लागि वी नीड मनी। सो इन द्याट सेन्स, इन द्याट पोइन्ट अफ भ्यू, आई मस्ट थ्याङ्क टु माई प्रोड्युसर्स। एउटा भावना थियो, जुन भावना चाहिँ एकदमै क्लोज छु मै होइन, त्यो भावनालाई चाहिँ उतारे मेरो थियो र मलाई जहाँसम्म लाग्छ यो मेरो भावना जुन पर्दामा छ त्यो चिज चाहिँ तपाईँहरूले पनि मनन गर्नुहुन्छ र फिल गर्नुहुन्छ। नेपालको पूर्व पश्चिम उत्तर दक्षिण एज अ होल नेपाल राष्ट्रभरिका चाहिँ जनताले महसुस गरेको एउटा यस्तो कहानी, जुन चाहिँ युवाको पीडा, जुन पीडा कस्तो किसिमको छ भनेर ठ्याक्कै मैले भन्नु अहिले कोही त हुँदैन, किनकि तपाईँहरू त्यसैको लागि यहाँनिर हेर्न आउनुभएको छ। त्यसै गर्दाखेरि मैले संक्षिप्तमा के भन्न चाहेँ भनेदेखि, यो एउटा चाहिँ तपाईँको काठमाडौँको उत्तरतर्फ पर्ने एउटा गतलाङ जीव गाउँको सामु एउटा बस्ती, जुन गतलाङमा चाहिँ त्यहाँको एउटा विशेष समुदायको एउटा कथा छ, जुन कथा तपाईँको चाहिँ हार्टको चाहिँ क्लोज हुनेछ भन्ने मेरो चाहिँ बुझाइ छ। र यो त्यो एउटा युवाको पनि मात्रै पनि होइन, यो सारा नेपालीकै चाहिँ पीडा हो जस्तो मलाई लाग्छ। त्यो हेरिसकेपछि एकछिनपछि छोटो छ है, हेरिसकेपछि हाम्रो सञ्चारकर्मी साथीहरू हुनुहुन्छ बाहिर, त्यस वक्त चाहिँ तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला, राम्रो लाग्यो राम्रो भनिदिनु होला, खराब छ भने खराब भनिदिनु होला। र आई वान्ट टु थ्याङ्क टु माई अल वन्स अगेन माई एक्टर्स, माई टेक्निसियन्स, स्पेसली हेरी योजन जसले मलाई लगातार सपोर्ट गर्नुभयो, उसको नाम लिएर चाहिँ माई एडिटर अनिल कुमार महाजनजी बिन हेल्पिङ मी टिल नाउ, हिजोसम्म मात्रै काम गर्दै थियो हामीले, त्यसै गरेर मिन विश्वजी मैले थ्याङ्क्स भन्नै पर्दछ। सो इन्क्लुडिङ र सबभन्दा धेरै थ्याङ्क्स चाहिँ मैले तपाईँहरू अडियन्सलाई पनि मैले भन्न छुटाउनु हुँदैन। यति भन्दै आई थिङ्क दुई शब्द मैले भन्नु मिलेन, धेरै भइसक्यो। सो चलचित्र हेरिदिनु होला, एन्ड थ्याङ्क्स फर कमिङ एभ्री वान, एन्ड यस डेफिनेटली फर अवर मिडिया पर्सन, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच।